नमस्कार, म दुर्गा त्रिपाठी। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 10 कृषि शालामा एक दिन संवादको अभ्यास शिक्षण गर्न गइरहेको छु। यस क्रममा अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूको उत्तर लिखित रूपमा नै शिक्षण गर्नेछु। अभ्यासमा राखिएका प्रश्नहरूमध्ये महत्त्वपूर्ण प्रश्नहरूलाई बोर्ड परीक्षामा लेख्नुपर्ने मोडलमा नै विस्तृत रूपमा चर्चा गर्नेछु। ल त भाइ बहिनीहरू, अब भने लागौँ अभ्यासतर्फ। अभ्यासमा शब्द भण्डार। पहिलो प्रश्न नम्बर 1 मा तल दिएका अर्थ दिने शब्दहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसमा हेरौँ। पहिलो कमा सोच्न लायक भनेको छ। यसको चाहिँ अर्थ दिने शब्द मननीय हो। त्यस्तै गरी अर्को खमा बालीनाली भनेको छ। बालीनालीको उपज हो। त्यस्तै गरी अर्को छ गमा अर्थपूर्ण। अर्थपूर्णको सार्थक हो। त्यस्तै गरी घमा छ पानीमा बसेर जीविका गर्ने प्राणी भनेको छ। यो भनेको जलचर हो। त्यस्तै अर्को छ विषयुक्त। ngमा विषयुक्त छ। यसको चाहिँ विषाक्त हो। त्यस्तै गरी अर्को छ चमा बिउ छरेपछि माटालाई पात पतिङ्गरले छोप्नु, जसलाई हामी आच्छादन भनिन्छ। त्यसै गरी छमा एउटै स्थानमा 5 फरक उचाइ हुने वृक्ष लगाउने, यसलाई चाहिँ पञ्चस्तरीय ढाँचा भनिन्छ। एउटै स्थानमा 5 फरक उचाइ हुने वृक्ष लगाउने भनेको छ। यसको चाहिँ शब्द चाहिँ अर्थ दिने शब्द चाहिँ पञ्चस्तरीय ढाँचा भन्ने हुन्छ है। लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 मा भनेको छ दिएका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हेरौँ। शब्दहरू गौत, उर्वर, स्थलचर, जल प्रबन्धन, कृषिविद, प्रवर्धन, समृद्ध, अभियन्ता, महत्वाकांक्षी र ज्ञानशाला भन्ने शब्दहरू छन्। यिनलाई क्रमशः वाक्यमा प्रयोग गरौँ। पहिलो छ गौत। गौतको चाहिँ हेरौँ। निम, पाती, असुरो, बेसार आदि वनस्पतिको रसमा गौत मिसाएर जैविक विषादी बनाई बाली बिरुवामा लाग्ने रोग र किरा नियन्त्रण गर्न सकिन्छ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी उर्वर। उर्वरको चाहिँ हेरौँ। अन्न बाली बढी उत्पादन गर्ने मनसायले खेतबारीमा रासायनिक मल र विषादीको अति प्रयोगले उर्वर भूमि पनि बन्जर बन्न पुग्दछ। त्यस्तै गरी अर्को छ स्थलचर। स्थलचरलाई रासायनिक मल र विषादीको अत्यधिक प्रयोगले माटोको उर्वरा शक्ति मात्रै नघटेर स्थलचर जीवहरूको अस्तित्व समेत सङ्कटमा पुगेको छ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी अर्को छ जल प्रबन्धन। जल प्रबन्धन हेरौँ। धान बालीमा जल प्रबन्धनका लागि कुलो अथवा नाली बनाउनु पर्छ। जल प्रबन्धनको धान बालीमा जल प्रबन्धनका लागि कुलो अथवा नाली बनाउनु पर्छ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ कृषिविद। कृषिविदलाई चाहिँ वाक्य बनाउँदा हेरौँ। खेतीबालीमा रासायनिक मल र विषादीको प्रयोग गर्दा कृषिविदको सल्लाहमा माटो, हावा, पानी नबिग्रने गरी गर्नुपर्छ भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी अर्को प्रवर्धन हेरौँ। प्रवर्धनको चाहिँ पुर्खाहरूले जोगाएर हामीलाई सुम्पेका बिउ बिजनहरूलाई हामीले भविष्यका पुस्ताका लागि संरक्षण र प्रवर्धन गर्नुपर्दछ। त्यस्तै गरी अर्को छ समृद्ध। नेता र नीति सही नभएसम्म देश समृद्ध बन्न सक्दैन भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै अभियन्ता। हाम्रो देशमा युवा पुस्ताबाटै देशभक्त अभियन्ता नहुँदासम्म देशले विकास र समृद्धिको गति लिन नसक्ने नै भयो भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ महत्वाकांक्षी। भौतिक सुख सुविधाका लागि महत्वाकांक्षी भन्दा जीवनमा आत्मिक सुख शान्ति कहिल्यै पाउन सकिँदैन भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ 10 मा ज्ञानशाला। कृषि विज्ञानका विद्यार्थीहरूका लागि प्रयोगात्मक रूपमा ज्ञान आर्जन गर्नका लागि कृषिशाला मात्रै नभएर ज्ञानशाला नै हो भन्न सकिन्छ। त भाइ बहिनी, अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा चाहिँ दिएका पदावलीहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यी शब्दहरूलाई प्रयोग गरेर
एउटा अनुच्छेद तयार पार्नु पर्यो। परम्परागत ज्ञान, प्राकृतिक वातावरण, रासायनिक मल, पर्यावरण संरक्षण र कृषि वैज्ञानिक। यसलाई हेरौँ, छोटो अनुच्छेद मैले तयार पारेको छु। कृषि क्षेत्रमा रहेका परम्परागत ज्ञान र अनुभवलाई जोगाई पुर्खाले सुम्पेका बिउ बिजन जोगाउनु हाम्रो दायित्व हो। जैविक मलको प्रयोग गरी खेती गरेमा प्राकृतिक वातावरणको संरक्षण हुनुका साथै स्वस्थवर्धक खाद्यान्न उत्पादन हुन्छ। रासायनिक मलको प्रयोग गरी उत्पादन गरिएका खाद्य पदार्थ खाँदा हामीले मन्द विष खाइरहेका हुन्छौँ। कृषि वैज्ञानिकको सल्लाह अनुसार माटो, हावा र पानी नबिग्रने गरी रासायनिक मल र विषादीको प्रयोग गरेमा मात्रै पर्यावरण संरक्षण हुन सक्छ भनेर यो छोटो वाक्य मैले बनाएँ उपयुक्त पदावलीहरूको प्रयोग गरेर। त्यसै गरी लागौँ अब प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यानि कि बोध अभिव्यक्तितर्फ। बोध अभिव्यक्तिमा हेरौँ। बोध अभिव्यक्तिमा चाहिँ पहिलो प्रश्न छ, कृषिशालामा एक दिन पाठ पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। हेरौँ प्रश्नहरू। संवादमा कतिजना पात्रहरू सहभागी छन्? यसमा चाहिँ संवादमा 6 जना पात्रहरू सहभागी छन्। त्यस्तै गरी खमा चाहिँ हेरौँ, सबैभन्दा धेरै पटक प्रश्न गर्ने विद्यार्थी कुन हो? यसको उत्तरमा चाहिँ सबैभन्दा धेरै पटक प्रश्न गर्ने विद्यार्थी मेहेन्दो हो। त्यस्तै गरी अर्को चाहिँ गमा, यो संवाद कुन स्थानमा गरिएको छ? यसको उत्तर हो, यो संवाद बद्री विश्वकर्माको कृषिशालाभित्र गरिएको छ। त्यस्तै गरी अर्को चाहिँ घमा, कुन पात्रले खाद्य पदार्थलाई औषधि भनेको छ? यस प्रश्नको उत्तरमा चाहिँ डोल्मा गुरुमाले खाद्य पदार्थलाई औषधि भनेकी छन्। यहाँ प्रश्नमा चाहिँ कुन पात्रले खाद्य पदार्थलाई औषधि भनेको छ तथापि चाहिँ डोल्मा गुरुमा यानि कि गुरुआमा भएको हुनाले चाहिँ डोल्मा गुरुआमालाई चाहिँ भनेको छ नभनिकन डोल्मा गुरुआमाले खाद्य पदार्थलाई औषधि भनेकी छन् भनेर मैले यसको उत्तर लेखेँ। त्यसै गरी अर्को चाहिँ ङमा, सबैभन्दा छोटो संवाद कसले बोलेको छ? यसमा चाहिँ सबैभन्दा छोटो संवाद हर्कध्वजले बोलेको छ भनेर उत्तर लेख्न सकिन्छ। लागौँ अब प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 मा दिएका भनाइहरू कसका हुन् पत्ता लगाउनुहोस्। हेरौँ भनाइहरू हेरौँ। कमा चाहिँ यहाँ एउटा फसलले अर्को फसललाई सहयोग गर्छ। यसको चाहिँ कसले भनेको भन्दा उत्तर चाहिँ बद्रीले भने। त्यस्तै गरी अर्को खमा चाहिँ दुःख त तपाईँले पनि पाउनु भएकै होला भन्ने यो भनाइ कसको हो त? हेरौँ यो भनाइ चाहिँ राम भरोसको हो। त्यस्तै गरी अर्को गमा, कृषि पेसा त आफूलाई मात्र होइन संसारलाई बचाउने कर्म पनि त हो नि, यो भनाइ कसको हो त? हेरौँ यो भनाइ डोल्मा गुरुमाको हो। त्यस्तै गरी घमा चाहिँ यता पनि खेतबारीको वरिपरि रुखहरू रोप्नु भएको छ भनेको छ, यो भनाइ कसको हो त? यो भनाइ हर्कध्वजको हो। त्यस्तै गरी तपाईँको कुरा अलि अनौठो लाग्यो भनेको छ, यो भनाइ चाहिँ कसको हो त? यो भनाइ चाहिँ भगत सिंहको हो। त्यस्तै गरी चमा चाहिँ तपाईँको यो कृषिशाला मात्रै होइन ज्ञानशाला पनि रहेछ, यो भनाइ कसको हो त? हेरौँ यो भनाइ चाहिँ डोल्मा गुरुमाको हो। लागौँ अब प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा कृषिशालामा एक दिन पाठलाई हाउभाउसहित पढी संवादमा प्रश्न र उत्तरको श्रृङ्खला के कस्तो छ समूहमा छलफल गर्नुहोस् भनेको छ। यसको चाहिँ छलफल गर्ने हाउभाउसहित पढ्नु पर्यो अनि त्यसपछि प्रश्न उत्तरको श्रृङ्खला के कस्तो छ यो समूहमा छलफल गर्ने हो। त्यसैले यसको उत्तर चाहिँ मैले चाहिँ लेखिनँ है त। प्रश्न नम्बर 4 मा हेरौँ। पाठमा रहेको मैले प्रयोग डडा होइन र यो सम्वादांश पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यस अनुच्छेदमा चाहिँ यो सम्बन्धांश पढेर निम्न प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। हेरौँ प्रश्नहरू। कमा चाहिँ के गर्दा जमिन उर्वर बन्छ भनेको छ। यसको उत्तरलाई हेरौँ। कृषि क्षेत्रमा रासायनिक मल र विषादीको प्रयोग गर्नुको सट्टा प्राङ्गारिक एवं जैविक मलको प्रयोग गर्दा जमिन उर्वर बन्छ भनेर लेख्न सकिन्छ। त्यसै गरी खमा पानीका स्रोत विषाक्त हुनको कारण के हो? पानीका स्रोत विषाक्त हुनको कारण के हो? हेरौँ यसको उत्तर। पानीका स्रोत विषाक्त हुनको कारण कृषि क्षेत्रमा जथाभावी रूपमा रासायनिक मल र विषादीको प्रयोग गर्नु हो भनेर लेख्नुपर्छ। त्यसै गरी गमा चाहिँ हेरौँ। संवादमा के कर्मलाई अपराध भनिएको छ? यसको उत्तर हुन्छ संवादमा प्राणीको जीवन रक्षाको आदर्शलाई भुलेर कृषि क्षेत्रमा जथाभावी रासायनिक मल र विषादी प्रयोग गर्ने कर्मलाई अपराध भनिएको छ भनेर लेख्ने। त्यसै गरी अर्को चाहिँ घमा चाहिँ प्रकृतिले हामीलाई कसरी सजाय दिइराखेको छ भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरमा चाहिँ हेरौँ। प्रकृतिले हामीलाई बेला बेलामा अनेक प्रकारका रोगहरू उत्पन्न गराएर सजाय दिइराखेको छ भनेर लेख्ने। लागौँ अब प्रश्न नम्बर 5 तर्फ।
दिएको समाधांश पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ पहिलो प्रश्न हेरौँ, प्राकृतिक खेती गर्दा के फाइदा हुन्छ? प्राकृतिक खेती गर्दा हुने फाइदाहरू के हुन् त? हेरौँ, यसको उत्तर यसरी लेख्न सकिन्छ। प्राकृतिक खेती प्रकृति मैत्री हुनुका साथै कृषि उपजहरू स्वास्थ्य मैत्री हुने, उत्पादित खाद्यान्नको लागि बजारको कुनै समस्या नहुने, कृषि उपज उत्पादन स्थलबाटै सजिलैसँग बिक्ने, प्राकृतिक खेती गर्दा मल बिउ औषधि बजारबाट किन्नु नपर्ने, समय र पैसा दुवैको बचत हुने, रासायनिक खेतीको जस्तो धेरै पैसा बजारतिर नजाने, उत्पादन लागत कम हुने अनि उत्पादित वस्तुको मूल्य पनि धेरै पाइने आदि फाइदा प्राकृतिक खेती गर्दा हुन्छ भनेर लेख्ने। त्यस्तै गरी प्रश्न नम्बर चाहिँ 5 को खमा के छ त हेरौँ। खमा मन परेको काममा कमाई धेरै भए पनि चित्त बुझ्छ, मन परेको काममा कमाई थोरै भए पनि चित्त बुझ्छ। यस कथनलाई स्पष्ट पार्नुहोस्, पुष्टि गर्नुहोस् भनेको छ। यानि कि मन परेको काममा आम्दानी थोरै भए पनि कमाई थोरै भए पनि चित्त बुझ्छ भन्ने यो भनाइलाई स्पष्ट पार्नु पर्यो। हेरौँ है त, यसलाई यसरी स्पष्ट पार्न सकिन्छ। मन परेको कुरा रुचिकर हुन्छ, त्यस्तो काम गर्दाखेरि जोह जाँगर त हुन्छ नै, साथमा थकानको पनि कमै महसुस हुन्छ। कर्ममै तल्लीन भई कर्मयोगी बनिन्छ, कर्ममै तन र मनका साथ रमाउने गरिन्छ। मन परेको काम कहिल्यै बोजिलो हुँदैन, बरु आनन्दानुभूति हुन्छ। मन परेको कामलाई पैसासँग तुलना गरी मन कुण्याउने काम कहिल्यै हुँदैन। कमाई थोरै नै भए पनि सुख सन्तोषको अनुभूति गरिन्छ। मन परेको काममा रमाउने मान्छे श्रमको मूल्य पैसामा तुलना गरी कहिल्यै दुखी हुँदैन। कमाई थोरै नै भए पनि चित्त बुझ्दछ। सुखको आधार धन नभएर मन हो भन्ने उक्तिलाई मनन गरी रमाउन जानेको हुन्छ। तसर्थ मन परेको काममा कमाई थोरै भए पनि चित्त बुझ्छ भन्न सकिन्छ। त्यस्तै गरी हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6 को चाहिँ दिएको समाधांश पढ्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। हेरौँ, यसमा चाहिँ प्रश्न नम्बर 6 को कमा हाम्रा मौलिक बिउबिजन कसरी जोगाउन सकिन्छ भनेको चाहिँ हाम्रा मौलिक बिउबिजन कसरी जोगाउन सकिन्छ, यसको उत्तर चाहिँ हेरौँ कसरी लेख्ने त। उत्तरमा चाहिँ हाम्रो देश नेपाल जैविक दृष्टिले समृद्ध मुलुक हो। कृषि प्रधान देश नेपालको पराधीन कृषि विकासको सङ्कीर्णतालाई तोडी हिमाल पहाड तराईको प्राकृतिक परिवेशको विविधतालाई सम्बोधन गरी कृषि रणनीति अपनाउनुपर्छ। परम्परागत ज्ञान र अनुभवलाई जोगाउँदै बिउबिजनको संरक्षण र प्रवर्धन गर्नुपर्छ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्छ। रासायनिक मल र विषादीको सट्टा जैविक मल र जैविक विषादीको प्रयोग गर्नुपर्छ। धेरै फलाउने र छिटो फलाउने नाउँमा स्थानीय उत्तम जातका बाली बिरुवालाई बलि चढाएर आयातित बिउबिजनको प्रयोग गरी बिउबिजनमा नै परनिर्भर बन्ने दास मनोवृत्तिबाट माथि उठी जैविक विविधताको संरक्षण गरी मौलिक बिउबिजनको प्रयोगमा जोड दिँदै हाम्रा अथाह खाद्यान्नका आधारहरू लोप हुनबाट जोगाउनुपर्छ भन्ने चेतना जगाउनुपर्छ। सरकारले युवा पुस्ताका लागि कृषि क्षेत्रमा लाग्न सिप एवं तालिम प्रदान गरी अनुदानको व्यवस्था गर्नुपर्दछ। कृषि उपजको बजार व्यवस्थापन गरी हौसला प्रदान गर्नुपर्दछ। जैविक विविधतासँगै जैविक खेतीको महत्त्व बुझाइ कृषिमा आकर्षण बढाउन सकेमा नै हाम्रा मौलिक बिउबिजन जोगाउन सकिन्छ भनेर यसको उत्तर लेख्नुपर्ने हुन्छ। हेरौँ प्रश्न नम्बर 6 को खमा के छ त प्रश्न। प्रश्न नम्बर 6 को खमा हेरौँ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्न के गर्नु पर्ला? कृषि कर्मलाई, कृषि पेसालाई, कृषिको कामलाई, कर्मलाई सम्मानजनक पेसा बनाउन अथवा सम्मानित कर्मका रूपमा चाहिँ स्थापित गर्न के गर्नुपर्छ त? के गर्नु पर्ला? हेरौँ, यसको उत्तर यसरी लेख्न सकिन्छ। कृषि कर्म मानव जातिको अस्तित्वसँग जोडिएको आधारभूत काम हो। कृषि कर्म आफूलाई मात्रै होइन, संसारलाई बचाउने कर्म पनि हो। नेपालमा करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्न निम्नलिखित कार्य गर्नुपर्छ भनेर मैले यहाँ चाहिँ बुँदागत रूपमा लेखेँ। हेरौँ, पहिलो बुँदामा कृषिका अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिकहरू, नीति निर्माताहरू, जिम्मेवार पदाधिकारीहरू तथा कृषि अभियन्ताहरूले युवा पुस्तालाई एवं आफ्ना सन्ततिलाई कृषि क्षेत्रमा लाग्न प्रेरित गर्नु पर्ला। त्यस्तै गरी अर्को बुँदामा हेरौँ, पढे लेखेका युवाले कृषि कर्मलाई अपनाउने सकारात्मक वातावरण सिर्जना गर्नुका साथै कृषि कर्मलाई हेर्ने कमजोर मानसिकतामा नै परिवर्तन गर्नु पर्ला। यस्तै गरी अर्को चाहिँ सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरी बिउबिजन एवं उपकरणका साथै तालिम दिई अनुदानको व्यवस्था गरी कृषि उपजको बजार व्यवस्थापन गर्दै कृषकलाई हौसला बढाउनु पर्ला। त्यस्तै गरी अर्को चाहिँ बुँदा हेरौँ,
4 चौथो बुँदामा कृषि कृषि विद्यालय एवं विश्वविद्यालय खोली स्वरोजगार हुने वातावरण सिर्जना गर्नु पर्ला। त्यस्तै गरी 5औं बुँदामा चाहिँ कृषि उपजलाई उचित रूपमा निर्यात प्रवर्धनको व्यवस्था गर्नु पर्ला। त्यस्तै गरी अर्को 6औँमा कृषि यन्त्र उपकरण आयातमा राजस्व छुटको व्यवस्था गर्नु पर्ला। त्यस्तै गरी अर्को चाहिँ कृषि बिमाको उचित व्यवस्था गर्नु पर्ला भनेर यसरी चाहिँ कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्न के गर्नु पर्ला भन्ने प्रश्नको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा उत्तर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ प्रश्नहरू हेरौँ। पहिलो प्रश्न छ, कृषि कर्म किन मानव जातिको अस्तित्वसँग गाँसिएको छ भनेर सोधेको छ प्रश्न। यसको उत्तर हेरौँ। यसरी लेख्नुपर्छ। उत्तरमा चाहिँ मानिसका लागि खाद्यान्न प्रमुख आधारभूत आवश्यकता हो। खाना नखाई मानिस बाँच्न सक्दैन। खाद्यान्नका लागि कृषि कर्म गर्नु नै पर्छ। खाना बिना मानव जीवनको अस्तित्व कल्पना समेत गर्न सकिँदैन। कृषि कर्म मानिसका लागि निर्विकल्प कर्म हो। एकले नगरे अर्कोले, अर्कोले नगरे तेस्रोले वा कसैले न कसैले कृषि कर्म अपनाउनु नै पर्छ। खाना बिना न मानिस बाँच्न सक्छ, न शारीरिक, मानसिक एवं संवेगात्मक वृद्धि र विकास नै हुन सक्छ। कृषि कर्म आधारभूत कर्म हो, जसरी खाना आधारभूत आवश्यकता हो। त्यसैले कृषि कर्म कुनै व्यक्तिको रुचि अरुचिको काम मात्रै नभएर मानव जातिको अस्तित्वसँग गाँसिएको छ भनेर कको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 को खको प्रश्न हेरौँ। खमा वनजङ्गल र कृषिको सम्बन्ध कस्तो छ भनेर प्रश्न सोधेको छ। वनजङ्गल र कृषिको सम्बन्धको बारेमा हामीले उत्तर लेख्नु पर्यो। हेरौँ यसको उत्तर। वनजङ्गल नै पर्यावरणीय सन्तुलनको आधार हो। वनजङ्गलले वातावरण स्वच्छ, सफा एवं हराभरा बनाएको हुन्छ। वनजङ्गल भएमा नै पानीका मुहान फुट्छन् अनि जलाशय सुक्दैनन्। पानी बिना जसरी जीवनको कल्पना गर्न सकिँदैन, त्यसै गरी बिना पानीको कृषि कर्म गर्न पनि सम्भव हुँदैन। पानीको सिँचाइ बिना कृषिबाली फस्टाउन सक्दैन अनि खेतीबालीलाई चाहिने मल पनि वनजङ्गलबाटै प्राप्त गर्न सकिन्छ। रुख बिरुवाका सुकेका पात पतिङ्गरलाई प्राङ्गारिक मल एवं कम्पोस्ट मल बनाउन सकिन्छ भने हरियो मल एवं पिना मल पनि बोट बिरुवाबाटै बन्दछन्। एउटा बालीले अर्को बालीलाई सहयोग गर्दछ। एउटा नचाहिने भनेर फ्याँकेको बिरुवा अर्को बिरुवालाई मल बन्दछ। एउटाको बाँच्नाले अर्को बिरुवामा रोग लाग्दैन। एउटा बिरुवाको रस अर्को बिरुवामा लाग्ने शत्रु किराको विषादी बन्दछ। वरिपरि ठुला ठुला रुख छन् भने अन्न, तरकारी एवं फलफुलका बाली बिरुवालाई हावाको गति र रोगको आक्रमणबाट रोकी उत्पादनका लागि उपयुक्त प्राकृतिक वातावरण तयार पार्दछन्। यसरी हेर्दा कृषिमा बोट बिरुवाको सहअस्तित्व हुने भएकाले वनजङ्गल र कृषिको सम्बन्ध नङ र मासुको जस्तै अन्योन्याश्रित एवं घनिष्ठ सम्बन्ध रहेको छ भनेर यसको उत्तर लेख्न सकिन्छ। यस्तै गरी हेरौँ अर्को प्रश्न। गमा के छ त प्रश्न हेरौँ। गमा जैविक मल र औषधि कसरी बनाउन सकिन्छ भनेको छ। जैविक मल र जैविक औषधि अथवा जैविक विषादी कसरी बनाउन सकिन्छ भन्ने प्रश्न हो। हेरौँ यसको उत्तर। मल र औषधि बिना कृषि उत्पादन राम्रो हुन सक्दैन। मल बनाउँदा एउटा भाँडोमा 200 लिटर पानी, 10 लिटर गौत, 10 किलो गोबर, 1 किलो गुण, 1 किलो दालको पिठो र बरपिपलको फेदको 1 मुठी माटो राम्रोसँग मिसाएर 3 दिनसम्म ढाकेर राख्ने अनि बिहान बेलुका लौराले चलाउनु पर्छ। 3 दिनपछि जैविक मल प्रयोग गर्नका लागि तयार हुन्छ। त्यसै गरी गाईबस्तुले नखाने खालका तितेपाती, असुरो, बनमासा, सिस्नो जस्ता 10-12 थरी रुखका पातहरूको रस गौतसँग मिसाएर तयार बनाइएको झोलमा खुर्सानी, निम, लसुन, बेसार, बोजो जस्ता जडीबुटी मिसाएर जैविक औषधि बनाउन सकिन्छ भनेर यसको उत्तर लेख्न सकिन्छ। प्रश्न नम्बर ग को उत्तर। त्यसै गरी लागौँ अर्को प्रश्नतर्फ। घमा प्रश्न नम्बर घमा चाहिँ के भनेको छ भने आच्छादन प्रक्रियाका फाइदाहरू बताउनुहोस् भनेको छ। जुन चाहिँ आच्छादन प्रक्रियाबाट जुन चाहिँ सुकेका झ्यासझुस अथवा पात पतिङ्गरहरू चाहिँ यो भर्खरै उम्रिएका चाहिँ बाली बिरुवाहरूमा चाहिँ माथि छापिन्छ हो, त्यो आच्छादन हो। त्यो आच्छादन प्रक्रियाका फाइदा के हुन्छन् त त्यसो भए हेरौँ यसको उत्तर। रुख बिरुवाका सुकेका पात पतिङ्गरहरू भर्खर रोपेका बाली बिरुवाका फेदमा हाल्नु नै आच्छादन हो। आच्छादन प्रक्रियाका फाइदाहरू निम्नानुसार छन् भनेर बुँदागत रूपमा लेखेँ मैले। एकमा चाहिँ बालीमा अनावश्यक झारपात उम्रन पाउँदैनन्। त्यस्तै गरी सुकेका चाहिँ पात पतिङ्गरहरू जो भर्खरै उम्रेका बाली बिरुवामा चाहिँ रोपेका बाली बिरुवाको फेदमा हालिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बालीमा अनावश्यक रूपमा झारपातहरू उम्रन पाउँदैनन्।
त्यस्तै गरी अर्को फाइदा के हुन्छ भने जमिनको चिसोपन सुक्न पाउँदैन। त्यस्तै गरी आच्छादनमाथि हल्का लेदो छरिदिएपछि बिस्तारै कुहिएर बिरुवालाई मल बन्दछ। त्यस्तै हामीले खाने उत्पादित अन्न बाहेक बाँकी सबै झ्यासझुस आच्छादन गरेपछि बिरुवालाई मलको अभाव हुन पाउँदैन। त्यस्तै गरी 5 मा चाहिँ माटोको उर्वरा शक्ति बढी बिरुवाले पोषण पाउँछ। माटोको उर्वरा शक्ति पनि बढ्छ अनि बिरुवाले चाहिँ पोषण पाउने भयो। त्यस्तै गरी अर्को चाहिँ अन्नबाली सप्रेर उत्पादन पनि बढ्ने भयो। त्यस्तै अर्को चाहिँ रासायनिक मल किन्ने पैसा बचत हुन्छ। त्यसै गरी अन्तिम चाहिँ स्वस्थ र ताजा खाद्यान्न उत्पादन हुन्छ भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। ङमा चाहिँ कृषि कर्मका बारेमा तपाईँका विचारहरू प्रस्तुत गर्नुहोस् भनेको छ। धेरै कुराहरू अगाडि प्रश्नमा आइसकेका छन्, उत्तरहरू तिनैलाई नै हो हामीले भन्ने। हेरौँ, कृषि कर्मका बारेमा तपाईँका विचारहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यसको उत्तर हेरौँ। खाद्यान्न बिना मानव जीवनको अस्तित्व कल्पनासम्म गर्न नसकिने भएकाले कृषि कर्म मानिसका लागि निर्विकल्प कर्म हो। कृषि कर्म आफूलाई मात्र होइन, संसारलाई बचाउने कर्म पनि हो। नेपालमा करिब 2/3 जनसङ्ख्या कृषि क्षेत्रमा आश्रित छन्। नेपाल जैविक दृष्टिकोणले समृद्ध मुलुक भएकाले प्राकृतिक परिवेशको विविधतालाई सम्बोधन गरी कृषि रणनीति अपनाउनुपर्छ। परम्परागत ज्ञान र अनुभवलाई जोगाउँदै बिउ बिजनको संरक्षण र प्रवर्धन गर्नुपर्छ। कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्छ। जैविक मल र जैविक विषादीको प्रयोगमा जोड दिई स्वस्थवर्धक खाद्यान्न उत्पादन गर्नुपर्छ। सरकारले युवा पुस्ताका लागि कृषि क्षेत्रमा लाग्न सिप तालिम एवं प्रविधि प्रदान गरी अनुदानको व्यवस्था गर्नुपर्छ। कृषि उपजको बजार व्यवस्थापन गरी हौसला प्रदान गर्नुपर्छ। पढे लेखेका युवाले कृषि कर्मलाई अपनाउने सकारात्मक वातावरण सिर्जना गरी कृषि कर्मलाई हेर्ने कमजोर मानसिकतामा परिवर्तन गर्नुपर्छ। कृषि क्रान्ति गरी खाद्यान्नमा नेपाललाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने मेरो विचार रहेको छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8 मा चाहिँ समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। यो समीक्षात्मक प्रश्न चाहिँ विवेचनात्मक प्रश्न हो। यो चाहिँ विवेचनात्मक प्रश्न चाहिँ अलि लामो लेख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसलाई अलिकति बढी मैले स्लाइड दुई स्लाइड 3 स्लाइड कति बनाएको छु, यसलाई हेरौँ है त। पहिलो प्रश्न छ, दिगो कृषि पद्धतिका लागि के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ भनेको छ। दिगो कृषि पद्धतिका लागि के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ। यसरी दिगो कृषि भनेको के हो र चाहिँ यसलाई चाहिँ दिगो कृषि पद्धतिका लागि चाहिँ के कुराहरू ख्याल गर्नुपर्छ, के कस्ता कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने तरिकाले उत्तर लेख्नुपर्छ। हेरौँ, पहिला चाहिँ दिगो कृषिसँग सम्बन्धित थोरै कुराहरू भने मैले समाजको वर्तमानको खाद्यान्नको आवश्यकता एवं अन्य आधारभूत आवश्यकताहरू पूर्ति गर्नका लागि दिगो तरिका अपनाएर खेती गर्ने पद्धति नै दिगो कृषि पद्धति हो। यसमा वर्तमान र भविष्यका पुस्ताका लागि उनीहरूका आवश्यकताहरू पूरा गर्ने क्षमतामा कुनै पनि सम्झौता गरिँदैन। यस्तो पद्धति पारिस्थितिक प्रणालीमा आधारित हुन्छ, जसले कृषिको दिगोपन बढाउन धेरै सहयोग पुर्याएको हुन्छ। प्रदूषण, खडेरी, भूस्खलन अनि वनफडानी, डढेलो आदिका कारण जलवायु परिवर्तन भई कृषि क्षेत्रमा प्रत्यक्ष असर पुगेको छ। जलवायु परिवर्तन न्यूनीकरण गर्ने तरिकामध्ये एक दिगो कृषिमा आधारित दिगो खाद्यान्न पद्धति अपनाउनु हो। दिगो कृषिले परिवर्तनशील वातावरणीय अवस्थामा जनसङ्ख्यालाई खुवाउन कृषि प्रणालीलाई सक्षम गर्न सम्भावित समाधान प्रदान गर्दछ भनेर यसलाई चाहिँ दिगो कृषि र दिगो कृषि पद्धतिसँग सम्बन्धित छोटो जानकारी भयो। अब त्यस पछाडि चाहिँ दिगो कृषि पद्धतिका लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा अब लेख्नुपर्छ। हेरौँ, त्यसलाई मैले चाहिँ दिगो कृषि पद्धतिका लागि निम्नलिखित कुरामा ध्यान दिनुपर्छ भनेर बुनागत रूपमा चाहिँ लेखेको छु। पहिलो बुना हेरौँ। सरकारले भौगोलिक विविधतालाई मनन गरी जैविक विविधता एवं पारिस्थितिक प्रणालीलाई सम्बोधन गरी दीर्घकालीन कृषि रणनीति बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। भू बनोट एवं माटो सुहाउँदो स्थानीय खेतीलाई संरक्षण एवं प्रवर्धन गर्नुपर्छ। त्यस्तै गरी परम्परागत ज्ञान र अनुभवलाई जोगाउँदै बिउ बिजनको संरक्षण र प्रवर्धन गर्नुपर्छ। अर्को छ, कृषि कर्मलाई सम्मानित कर्मका रूपमा स्थापित गर्नुपर्छ। त्यस्तै गरी चौथोमा रासायनिक मल र विषादीको सट्टा जैविक मल र जैविक विषादीको प्रयोगमा जोड दिनुपर्छ। त्यस्तै गरी 5औं नम्बरमा छ, युवा पुस्तालाई ज्ञान, सिप र तालिम दिई अनुदानको व्यवस्था गरी जैविक खेतीको महत्त्व बुझाइ कृषि क्षेत्रमा आकर्षित गर्नुपर्छ। त्यस्तै गरी 6औं बुँदामा चाहिँ कृषिका अध्ययन र अनुसन्धानमा लागेका कृषि वैज्ञानिकहरू, नीति निर्माताहरू, जिम्मेवार पदाधिकारीहरू तथा कृषि अभियन्ताहरूले
युवा पुस्तालाई एवं आफ्ना सन्ततिलाई कृषि क्षेत्रमा लाग्न प्रेरित गर्नुपर्छ। त्यस्तै गरी 7औं बुँदामा पढे लेखेका युवाले कृषि कर्मलाई अपनाउने सकारात्मक वातावरण सिर्जना गर्नुका साथै कृषि कर्मलाई हेर्ने कमजोर मानसिकतामा परिवर्तन गर्नुपर्छ। त्यस्तै गरी 8औंमा सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरी बिउ बिजन एवं उपकरणका साथै तालिम दिई अनुदानको व्यवस्था गरी कृषि उपजको बजार व्यवस्थापन गर्दै कृषकलाई हौसला बढाउनुपर्छ। त्यस्तै गरी 9औं बुँदामा चाहिँ कृषि विद्यालय एवं विश्वविद्यालय खोली स्वरोजगार हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यस्तै गरी 10मा चाहिँ कृषि उपजलाई उचित रूपमा निर्यात प्रवर्धनको व्यवस्था गर्नुपर्छ। त्यस्तै 11औंमा कृषि यन्त्र उपकरण आयातमा राजस्व छुटको व्यवस्था गर्नुपर्छ। त्यस्तै अर्को 12औंमा कृषि बिमाको उचित व्यवस्था गर्नुपर्छ भनेर यसरी गुणागत रूपमा लेख्न सकिन्छ। र अन्तत यो चाहिँ के भन्छ भने निचोडमा है सार चाहिँ वाक्यमा अत 2/3 भन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा निर्भर रहेको हाम्रो देशमा दिगो कृषि पद्धतिका लागि सरकारले नै कृषिलाई प्राथमिकतामा राखी दीर्घकालीन रणनीति अपनाई कृषि क्षेत्रको विकास र समृद्धिका लागि उपर्युक्त मतलब माथि भनेको है, उपर्युक्त भनेको माथि उल्लेख भएका बुँदाहरू, उपर्युक्त उपायहरू अवलम्बन गरी कृषि क्रान्ति गरी खाद्यान्नमा आत्मनिर्भर बनाउनुपर्छ भनेर यसरी निचोड माथिको बुँदाहरूलाई सङ्केत गर्दै निचोड वाक्यमा टुङ्ग्याइदिने। ल यसै गरी अब लागौँ समीक्षात्मक प्रश्नको चाहिँ दोस्रो खमा है। खमा के भनेको छ प्रश्न हेरौँ त। वातावरण प्रदूषणको मूल कारण मान्छे नै भएकाले यसको समाधान पनि मान्छेले नै गर्नुपर्छ। वातावरण प्रदूषण गर्ने भनेको मान्छेले नै हो, मूल कारण मान्छे नै हो। त्यसैले यो वातावरण प्रदूषण नियन्त्रण भनौँ, वातावरण प्रदूषणलाई चाहिँ न्यूनीकरण गर्ने काम पनि, यो समस्या समाधान गर्ने काम पनि मानिसले नै गर्नुपर्छ भन्ने यो चाहिँ प्रश्नको यो चाहिँ भनाइ भनौँ न, यो भनाइलाई उक्तिलाई संवादात्मक सन्दर्भ समेत ख्याल गरी, यानि कि संवादमा जुन आएका छन् यो वातावरणीय पक्ष त्यसलाई समेत ख्याल गरेर आफ्ना तर्कहरू प्रस्तुत गर्नुपर्छ। यसमा प्रस्तुत गर्नुहोस् भनेको छ। हेरौँ यसलाई यसरी लेख्न सकिन्छ। यो पनि विवेचनात्मक प्रश्न हो, त्यसैले अलिकति लामो हुन्छ उत्तरै। हावाले ढाकिएको पृथ्वी वरपरको सम्पूर्ण भौतिक एवं जैविक अवस्थिति नै वातावरण हो। जलवायु एवं भूमिको भौतिक रासायनिक जैविक पक्षमा देखिएको अस्वाभाविक परिवर्तन अथवा जल जमिन हावा ध्वनि तापीय एवं रेडियोधर्मी प्रदूषणकै समग्र प्रदूषित अवस्था नै वातावरण प्रदूषण हो। वातावरण प्रदूषणको मूल कारण नै मान्छे हो। मानिसले विकासका नाममा प्राकृतिक स्रोत र साधनहरूको अत्यधिक प्रयोग गरी उद्योग धन्दा सञ्चालन एवं कल कारखानाको निर्माण एवं सञ्चालन, सडक जलविद्युत सिँचाइ जस्ता पूर्वाधारहरूको विकास निर्माणका कार्यहरू गर्दा दिगो विकासको सिद्धान्तलाई अवलम्बन नगरी अव्यवस्थित एवं भूधरातलीय स्वरूप एवं पर्यावरणीय पक्षलाई ख्याल नगरी एकतर्फी क्षणिक सेवा र सुविधा केन्द्रित हुँदा वातावरणीय प्रदूषण बढ्ने एवं पर्यावरणीय सन्तुलन बिग्रने खतरा हुन्छ। यो वातावरण प्रदूषणसँग सम्बन्धित भएर मुख्य कुरा भनियो। त्यसपछि हेरौँ यसको उत्तरहरू। विकासका गतिविधि एवं उद्योगहरू सञ्चालन गर्दा पर्यावरणीय सन्तुलन एवं पारिस्थितिक प्रणालीमा असर नपर्ने गरी दिगो विकासको नीतिलाई अपनाउनु पर्छ। त्यस्तै गरी अर्को अनुच्छेदमा हेरौँ। उद्योग धन्दा कल कारखाना एवं जनसङ्ख्या वृद्धिले जलवायु प्रदूषण भएको छ। आणविक शस्त्रार्थको निर्माण एवं परीक्षण, रासायनिक मल विषादीको प्रयोग, औद्योगिक क्षेत्र, अस्पतालहरूको फोहोर मैला, वन जङ्गल विनाशका कारण भूमि प्रदूषण हुन्छ। उद्योग धन्दा, सवारी साधनको चर्को आवाजले ध्वनि प्रदूषण, त्यसै गरी आणविक विस्फोटनहरू, कीटनाशक औषधि आदिको प्रयोगबाट रेडियोधर्मी प्रदूषणका साथै ओजन तहको क्षयीकरणका कारण सूर्यको परावैजनी विकिरणले पृथ्वीको तापमान बढ्न गई समग्र वातावरणीय प्रदूषण बढ्न गएको छ। यसरी हेर्दा मानवीय गतिविधिकै कारण वातावरणीय प्रदूषण बढेकाले वातावरणीय प्रदूषणको मूल कारण नै मानिस नै हो भन्न सकिन्छ। त्यसै गरी यसलाई अर्को अनुच्छेदमा हेरौँ। वातावरणीय प्रदूषण सम्बन्धी समस्याहरू समाधान गर्नका लागि प्राकृतिक स्रोत र साधनहरूको विवेकपूर्ण प्रयोग गरी जैविक एवं पारिस्थितिक प्रणालीलाई मध्यनजर राखी दिगो विकासका सिद्धान्तलाई मनन गरी पर्यावरणीय सन्तुलन र पारिस्थितिक प्रणालीमा असर नपर्ने गरी विकासका गतिविधि एवं उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। वन जङ्गल संरक्षण गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, आगलागी नियन्त्रण गर्नुपर्छ,
वन जङ्गल संरक्षण ऐन नियम कानुन निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। विद्यालय र विश्वविद्यालयका पाठ्यक्रम एवं पाठ्यपुस्तकमा वन जङ्गल संरक्षण सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्छ। भू संरक्षण सम्बन्धी चेतना जगाउनुपर्छ। फोहोर मैला सही व्यवस्थापन गर्नुपर्छ। धुलो धुवाँको नियन्त्रण गर्ने, नदीमा फोहोर नफाल्ने, खुला दिशा पिसाब नगर्ने, वायु प्रदूषण जल प्रदूषण नियन्त्रण गर्ने, रासायनिक मल एवं विषादी कम प्रयोग गर्ने, जैविक मल र जैविक विषादी प्रयोगमा जोड दिने, पुराना गाडी चलाउन नदिने, उद्योगलाई बस्तीबाट टाढा स्थापना गर्ने, परम्परागत ज्ञान र अनुभवको प्रयोग गरी जैविक खेती गर्न सकेमा वातावरणीय प्रदूषण नियन्त्रण गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 9 मा हेरौँ। प्रश्न नम्बर 9 मा यो अनुच्छेद पढेर लेख्ने, अनुच्छेद पढेर उत्तर लेख्ने प्रश्नहरू कस्ता रहेछन् भन्ने कुरा हेरौँ त। प्रश्नहरू प्रश्नमा चाहिँ कमा भाइ बहिनीहरूले पनि अनुच्छेद पढ्नु होला, एकपटक पढ्नु होला, अनि त्यस पछाडि चाहिँ प्रश्नको उत्तर चाहिँ के कस्तो हुन्छ मनन गर्नु होला, अनि त्यस पछाडि यसलाई हेरेर भाइ बहिनीहरूले नोट बनाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ परीक्षाको। कमा छ नेपालले कस्तो वाणिज्य नीति अवलम्बन गरेको छ त? हेरौँ यसको उत्तर। नेपालले आफ्नै स्रोत साधनको परिचालन गरी आर्थिक विकास र गरिबी निवारण गर्ने वाणिज्य नीति अवलम्बन गरेको छ भनेर लेख्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर खमा के छ प्रश्न हेरौँ त। राजस्वमा वृद्धि कसरी गर्न सकिन्छ? यसको उत्तर हेरौँ। सामान निकासी पैठारीलाई समयानुकूल बनाउनुका साथै लघु उद्योग घरेलु उद्योगलाई प्रोत्साहन गर्दै नेपाली माटो सुहाउँदो अर्थतन्त्र निर्माण गरे राजस्वमा वृद्धि गर्न सकिन्छ भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी गमा हेरौँ। देशको समृद्धिमा निजी क्षेत्रको भूमिका कस्तो हुन्छ? यसको उत्तर हेरौँ। निजी क्षेत्रको सक्रिय सहभागितामा उद्योग व्यवसाय सञ्चालन गरी देशभित्रै रोजगारको अवस्था सिर्जना गर्नाले राज्यको अर्थव्यवस्था मजबुत हुने भएकाले देशको समृद्धिमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ घमा हेरौँ। जैविक विविधता र गरिबी निवारण पदावलीको अर्थ लेख्नुहोस् भनेको रहेछ। यसमा चाहिँ जैविक विविधता र गरिबी निवारणको चाहिँ अर्थ लेख्नु पर्यो है त। हेरौँ। जैविक विविधता भनेको जीवको विविधतामय अवस्था हो। त्यसै गरी गरिबी निवारण भनेको गरिबी हटाउने काम हो। ल त भाइ बहिनीहरू, आजलाई यति नै। सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद।